भीमसेन थापाको जन्म विक्रम सम्वत 1832 साउन 9 गतेका दिन गोर्खाको बोर्लाङको पिपलथोक गाउँमा बगाले थापा क्षेत्रीय परिवारमा भएको थियो। उनको बुबाको नाम सानुकाजी अमरसिंह थापा र आमाको नाम सत्यरूपा माया थियो। उनको हजुरबाको नाम काजी वीरभद्र थापा थियो। उनका हजुरबा काजी वीरभद्र थापा राजा पृथ्वीनारायण शाहका दरबारिया थिए भने उनका बुबा सानुकाजी अमरसिंह थापा राजा पृथ्वीनारायण शाहका विश्वसेला सैनिक थिए। भीमसेन थापाको बाल्यकाल गोर्खामा निकै सुखमय रूपमा बितेको थियो। उनको पढाइको व्यवस्था त्यस बेलाको परिस्थिति अनुरूप मिलाइएको थियो। उनको 3 श्रीमतीहरू थिए भने 1 छोरा र 3 छोरीहरू पनि थिए। विक्रम सम्वत 1842 मा भीमसेन थापाको उमेर 10 वर्षको छँदा उनको भेट राजकुमार रणबहादुर शाहसँग भएको थियो। उनी दुवैजनाको व्रतबन्ध एकै साथ विक्रम सम्वत 1842 मा गोर्खा जिल्लामा भएको थियो। उनी दुवैजना एकै उमेरका थिए। विक्रम सम्वत 1855 मा उनका बुबा अमरसिंह थापाले उनलाई काठमाडौँ ल्याएर राजा रणबहादुर शाहको अंगरक्षक बनाइदिएका थिए। विक्रम सम्वत 1857 मा रणबहादुर शाहले आफ्नो गद्दी त्याग गरेर निर्वासित जीवन बिताउन बनारस गएका थिए। भीमसेन थापा रणबहादुर शाहका निजी सचिव भएका कारण उनी 25 वर्षको उमेरमा रणबहादुर शाहसँगै बनारस गएका थिए। बनारसको बसाइको बेला उनले बेलायती साम्राज्यको नजिकबाट अध्ययन गरे। बेलायती कूटनीतिक र शासन अनुसार अंग्रेजले भारतीय राज्यहरू हडपेको तथ्य बुझे। अंग्रेजहरू सर्वप्रथम व्यापार गर्ने बहानामा राज्यमा सहर माग्ने र राज्यको सम्पूर्ण ज्ञान प्राप्त गरेपछि आक्रमण गर्दा भारत अंग्रेजको दास बन्न पुगेको तथ्य थाहा पाए। उनी अझै अंग्रेजहरूबारे जानकारी लिँदै हिँडेका थिए। उनी पछि रणबहादुर शाहसँग नेपाल फर्केका थिए। भीमसेन थापाले रणबहादुर शाहलाई राजकीय पद फिर्ता पाउन सहयोग पुर्याएका थिए। यसै सहयोगका कारण रणबहादुर शाहले भीमसेन थापालाई नयाँ विस्तारित सरकारमा काजीको पदमा नियुक्त गरे। विक्रम सम्वत 1863 वैशाख 14 गते रणबहादुर शाहको हत्या उनकै सौतेला भाइ शेरबहादुर शाहद्वारा भए पश्चात भीमसेन थापाले 93 जनाको हत्या गरेर प्रधानमन्त्री सरह मुख्तियारको पद प्राप्त गरेका थिए। उनी देशको प्रधानमन्त्री भएपछि उनले नेपालको साम्राज्यको निकै विस्तार गरेका थिए। उनले त्यस समयमा यस साम्राज्यको सिमाना पश्चिममा सतलज नदी र पूर्वमा टिस्टा नदीसम्म पुर्याएका थिए। उनको त्यस कार्यकालमा सन् 1814 देखि 1816 को अंग्रेज नेपाल युद्ध भएको थियो। यस युद्धमा नेपालको हार भएको थियो, जसको फलस्वरूप नेपालले सुगौली सन्धि गरेर आफ्नो 1/3 जमिन इस्ट इन्डिया कम्पनीलाई बुझाउनु परेको थियो। युद्धपछि पनि उनले 13 वर्षसम्म शासन गरेका थिए। उनले 31 वर्षसम्म 6 राजाहरूको अन्तर्गत प्रधानमन्त्रीको रूपमा काम गरे। उनका सहयोगी काजी रणध्वज थापा थिए। उनले आफ्नो शासनकालमा थुप्रै सैनिक, कानुनी, सामाजिक तथा आर्थिक सुधारहरू गरेका थिए। सैनिकलाई युरोपेली शैलीमा आधुनिकीकरण गरेका थिए। थुप्रै सामाजिक कुकृतिहरू हटाएका थिए। सार्वजनिक प्रशासनमा सुधारहरू गरेका थिए। धरारा, सुन्दरा, बाग दरबार, टेको पुल, थापाथली पुल आदि निर्माण गराउन लगाएका थिए। यिनकै पालामा पाल्पालाई नेपालमा गाभिएको थियो। उनले पहिलो पटक राहदानी प्रथाको सुरुवात गरेका थिए। उनले अनेकौं सामाजिक सुधार, प्रशासनिक सुधार र विकास निर्माण गर्न लगाएका थिए। सामाजिक सुधार अन्तर्गत उनले कमारा कमारी राख्न नपाउने व्यवस्था, नापतोलमा सुधार र ब्याज दरमा निर्धारण गर्ने काम, हुलाकको व्यवस्था, जग्गालाई हले, पाटे, कोदालेको आधारमा अभिलेख राख्ने व्यवस्था गरेका थिए भने प्रशासनिक सुधार अन्तर्गत घुस लिन नपाउने व्यवस्था, राहदानी वितरण व्यवस्था, सेना, जर्नेल, कर्नेल, क्याप्टन आदि पदको सिर्जना, सेना प्रहरीलाई आधुनिक प्रशिक्षण दिने व्यवस्था, छाउनी र ब्यारेकको व्यवस्था समेत गरेका थिए। यसरी उनले नेपालको चौतर्फी विकासमा विशेष टेवा पुर्याएका थिए। साम्राज्य लक्ष्मीदेवी शाहको 6 महिनाको कान्छो छोरो विक्रम सम्वत 1894 आषाढ 7 गते निधन भयो। त्यसपछि त्यसको आरोप भीमसेन थापामाथि लगाइयो। उनले वैद्यलाई लगाएर विष खुवाएर अधिराज कुमारलाई मारेको भन्ने आरोप लगाइयो। त्यसपछि भीमसेन, वैद्य र उनका भाइ भतिजाहरू सबैलाई जेल ढुकी बन्दी बनाइयो। 8 महिनासम्म चलेको मुद्दाले उनलाई अपराधी बनाउन सकेन र उनी बन्धन मुक्त भए। तर भीमसेनका विरोधीहरूलाई भने यो झन् ठुलो समस्या बन्यो।
त्यसपछि उनलाई गोरखाबाट काठमाडौँ झिकाइयो र फेरि अर्को षड्यन्त्र जालमा पारी बन्दी बनाइयो। तिनै षड्यन्त्रकारीद्वारा झ्यालखानामा उनको स्वाभिमानमा चोट पुग्ने खालको झुट्टा र लज्जास्पद कुराहरू सुनाइयो। अनेक हल्ला फिजाएर मानसिक यातना दिन थालियो। यसै कारण आफूप्रति गरिएको अपमान सहन नसकी उनले झ्यालको सिसा फोडेर त्यसैले घाँटी सेरेर आत्महत्या गर्ने प्रयास पनि गरेका थिए रे। तर त्यो प्रयासबाट उनी घाइते मात्र भएका थिए, तर निधन भएन। उनलाई औषधिको साटो विष्णुमतीको किनारमा फ्याँकियो र 9 दिनसम्म विष्णुमतीको किनारमा छटपट्याएर विक्रम सम्वत 1896 साल श्रावण 16 गते मात्रै उनको प्राण गएको थियो।